सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आजको स्टुडियो रिपोर्टमा हामी नेपाली फिल्म क्षेत्रमा के भयो त त्यस बारेमा केही छोटो मिठो रिपोर्ट लिएर आएको छु नयाँ अपडेटको साथमा। आउनुहोस् पहिलो अपडेटतर्फ लागौँ। दर्शकहरू, माघको पहिलो साताबाट छायाङ्कनमा गएको चलचित्र डिसेम्बर फर्स्टको केही तस्विरहरू निर्माण टिमले सार्वजनिक गरेको छ। दर्शकहरू, निर्माण पक्षले सार्वजनिक गरेको तस्विरमा चलचित्रका मुख्य नायक आरिन सिद्दल, नायिका उपस्मा सिंह ठकुरीका केही रोमान्टिक पलहरू पनि देख्न सकिन्छ। दर्शक मित्रहरू, यस फिल्मको छायाङ्कन केही दिनपछि पोखरामा सकिने र काठमाडौँमा दुई साता छायाङ्कन हुने निर्माण पक्षले बताएको छ। यो चलचित्रमा सलोन बसन्तको पनि मुख्य भूमिका रहेको छ। यो चलचित्रलाई आउँदो वर्षको साउन 1 गतेबाट रिलिज गर्ने निर्माण टिमले बताएको छ। यो चलचित्रले उमेर अन्तर भएका युवा युवतीको कथा भन्नेछ। तपाईँहरू भने यो सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र उपासना सिंह ठकुरी र आर्यन सिद्दलको जोडी तपाईँहरूलाई कस्तो लाग्छ, यी दुईको केमिस्ट्री कस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी दर्शकहरू, नेक्स्ट अपडेट तर्फ लागौँ। भर्सटाइल एक्टर अभिनेता कर्म साकेत दर्शकहरू सामु नयाँ सिनेमा लिएर आउने भएका छन्, जसमा उनीसँग चर्चित अभिनेत्री र तपाईँहरूको फेभरेट एक्ट्रेस सुषमा कार्की पनि यस सिनेमामा अनुबन्ध भएकी छिन् भने साथै छुलटिम गुरुङले पनि अभिनय गर्ने भएकी छिन्। दर्शकहरू, अरुण खड्गाको निर्माण तथा निर्देशनमा निर्माण हुने चलचित्र फटा फडिन्द्रमा अभिनेता कर्म साकेले फटा फडिन्द्रको शीर्ष भूमिका निर्वाह गर्दैछन्। क्राइम ड्रामामा बन्ने फिल्मलाई कमेडी शैलीमा प्रस्तुत गर्ने यस सिनेमाका निर्माण टिमले बताएको छ। यो सिनेमाको छायाङ्कन भने चैतको पहिलो साताबाट सुरु हुने बताइएको छ। तपाईँहरू भने सुषमा कार्की र कर्म साकेको यो सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी दर्शकहरू, नेक्स्ट अपडेटतर्फ लागौँ। पछिल्लो समयदेखि म्युजिक भिडियोमा सक्रिय रहेका नायक राजेश हमाल 4 वर्षपछि नयाँ चलचित्र सत्यम लिएर दर्शकमा आउँदैछन्। सत्यममा अर्का नायकको पनि खोजी गरिएको थियो, जसमा नायकको रूपमा पल्सालाई प्रस्ताव गरिएको थियो। पल्साले पनि यो चलचित्रमा काम गर्ने मौखिक सहमति जनाइसकेका थिए, तर अफिसियल रूपमा कागजी सम्झौता भने भएको थिएन। कथावस्तु र आफ्नो भूमिका मन परेपछि पलले पनि हालै यो चलचित्र साइन गरेको निर्माता रेशम सापकोटियाले जानकारी दिएका छन्। दर्शकहरू, चलचित्र हेर्न थालेदेखि राजेश हमाललाई भगवान मान्दै आइरहेका पल्साले पहिलोपटक राजेश हमालसँग एकसाथ अभिनय गर्न लागेका हुन्। हमालसँग काम गर्न पाउनु नै सबैभन्दा ठुलो सौभाग्य रहेको पल्साले बताए। दर्शकहरू, कथाको माग अनुसार चलचित्रमा पल्साले अनुबन्ध गरेको निर्माता सापकोटियाले बताए। चलचित्रमा उत्कृष्ट बनाउनका लागि टिम बलियो बनाउन लागेको उनको भनाइ छ। चलचित्रमा नायक अनुप विक्रम साईले पनि अनुबन्ध गरिएको छ। अनुप यो चलचित्रमा खलनायकको भूमिका प्रस्तुत हुने बताइएको छ र साथै नायक उपासना सिंह ठकुरीलाई प्रस्ताव गरिएको छ, उनले पनि काम गर्ने सहमति जनाइसकेकी छिन्। दर्शकहरू, तपाईँहरू भने कतिको एक्साइटेड हुनुहुन्छ यो सिनेमालाई लिएर, सत्यम सिनेमालाई लिएर, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, नेक्स्ट अपडेटतर्फ लागौँ। आशा राउतको बिहेको चर्चाको बारेमा र आशा राउत त्यस विषयमा के भन्दछन् त दर्शकहरू, केही दिन अगाडि गायिका अन्जु मन्दलले थिर कोइरालासँग विवाह गर्न लागेको कुरा पक्का भएको 2-4 दिनमै गायिका आस्था राउतले पनि विवाह गर्ने खबर आइरहेको छ। आस्था राउतले पनि विवाह गर्न लागेको कतिपय सञ्चार माध्यमले समाचार नै बनाएर पोस्ट गर्दा सामाजिक सञ्जालमा बधाई समेत आइरहेका छन्। तर आस्थाले आफ्नो विवाहको कुरामा आधिकारिक सूचना नपाउँदासम्म सञ्चार माध्यमलाई हल्लाको पछि लागेर समाचार पोस्ट नगर्न पनि आग्रह गरेकी छिन्। उनी लेखेकी छिन्, आई डोन्ट एप्रिसिएट न्युज लाइक लगन जुडियो रे के रे के रे। जबसम्म मिडियालाई आधिकारिक इन्फर्मेसन आउँदैन र जबसम्म म नै भन्दिनँ, प्लिज यस्तो हावा न्युज सर्कुलेट नगरिदिनुहोला भनेकी छिन्। मिडियाको लामलाइट मलाई घाँटीसम्म पुगिसकेको हो। पहिल्यै म पहिला जस्तो सो कल फ्रिडम अफ स्पिच छ भन्दैमा बोल्न मन लाग्न छाडिसक्यो, किनकि म सत्य बोल्छु र मेरो सत्य धेरैलाई पच्दो रहेनछ। मेरो शुभचिन्तकहरू भन्दा पनि मलाई र मेरो राम्रो देख्न नसक्नेको जमा धेरै रहेछ, जबकि म सधैँ सहयोगी भावना राख्ने, ठुलालाई सम्मान, सानोलाई माया गर्ने मान्छे हो। ठिकै छ, समयले कसैलाई पनि छोड्दैन। म त अहिले एकदमै खुसी छु, फ्रिलान्सर भएर काम सुरु गर्न पाएको छु। कोभिडको तनावबाट बिस्तारै निस्किँदैछु, सिक्किममा छु, सु बबाल भयो एन्ड एम ह्याप्पी फर माइसेल्फ। जुनको बाटो जुन हिँड्ने हो, घामको बाटो घाम, प्लिज एकअर्काको खुट्टा नतान, बरु सबै मिलेर आऊ, देश बनाम, सबै नेपाली जाति, नेपाली भाषी, हामी सबैको जय होस्। वाट यु नेम एन्ड भन्ने हो मैले, वाट इज युर नेम भन्ने त्यो भतुवाले बोल्ने हो, वे डु यु लिभ भन्ने, मैले वे केम फ्रेम नाउ भन्ने, वे केम फ्रेम नाउ एज हामीले इङ्ग्लिस बोल्दा यसो ब्रिटिस ल्याङ्ग्वेज छिराउँछ, सर्ट वान द एज। म त अब के रिल्याक्स छ, मलाई बिहान 9 बजे ढाक उठ्ने हो। अब लकडाउनको अब छ अवस्था, मलाई चाहिँ लकडाउन त के हुन्थ्यो।